को पब्लिक स्पीकिंग में ग्रेजुएट गरेको थिए त्यहाँ गुरुहरुले के भन्थे भने कहिले पनि मासलाई इरिटेशन हुने कार्यक्रम मासलाई इरिटेशन हुने स्टेटमेन्ट मासलाई इरिटेशन हुने मन्तव्यहरु त्यो थोपर्नु हुँदैन त्यसपछि मात्रै मान्छेले वक्ताका विचारहरु सुन्छ कुनै पनि वक्ताका विचारहरु यदि सम्प्रेषणीय छैनन् श्रोताहरुले त्यसमा ध्यान दिदैनन् भने वास्तवमा त्यहाँ बोल्नुको त्यस्तो अर्थ केही पनि हुँदैन त्यसो भने कसरी उनीहरुले आफ्नो कुरा सुन्न सक्छन् आफूप्रति कसरी मान्छेलाई आकर्षित गर्न सकिने कसरी त्यो चीजलाई युगान्तकारी बनाउन सक्ने त्यो पब्लिक स्पीकिङको महत्त्वपूर्ण कुरा हो गुरुहरुले त्यस्तो कुरा भन्थे त्यसलाई मैले मार्गदर्शक सिद्धान्त मानेर जीवनमा मैले आफ्ना अभिव्यक्तिहरुलाई सम्प्रेषण गर्ने प्रयास गरे आज आफ्नो बारेमा मलाई सुन्दा यहाँ उपस्थित साथीहरुको मित्रहरुको एक खालको म प्रतिको जिज्ञासा सुन्दाखेरि त्यो कुरामा म एक हदसम्म सफल भए कि क्या हो भन्ने पनि लाग्यो किनभने मान्छेको विचार सुन्न आज मान्छे तयार छैन पटक्कै मान्छेको विचार सुन्न मान्छे तयार छैन किनभने यो गफ हो भन्ने उलाई लागिराखेको छ किनभने जति कुरा उनले सुन्यो त्यो कुरा उनले व्यवहारमा अनुभूति गरेन रोजगारीका कुराहरू भए तर भाइ छोराहरू बेरोजगार भए नारी अस्मिताका कुराहरू गरिए तर दिदीबहिनीहरू बजारमा पुगे उद्योगको कुराहरू गरिए तर उद्योगहरू बन्द भए सरसफाइको सडक सफाइको कुरा गरियो तर सडकहरू दुर्गन्धित भए शहरीकरणको कुरा गरियो तर घरहरू मात्रै बने अस्पतालको कुराहरू गरियो तर निजी क्षेत्रका अस्पतालहरू मात्रै जमे कुनै कुरा सुन्न छोड्यो खुल्ला खुल्ला यो ठगिरहेछ भन्ने लाग्यो उसलाई के ठगिने राजनीति हो के ठग्नु परिवर्तन हो के ठगीको विधिबाट समाज बदलिन सक्छ त्यसकारण हामी रूपान्तरणमा छैनौँ त्यसो भने रूपान्तरण भनेको के हो रूपान्तरण भनेको सामाजिक चरित्रमा आउने मौलिक भिन्नताको प्रक्रिया हो बेसिक चेन्ज नट ओन्ली चेन्ज बेसिक ट्रान्सफर्मेसन इन द सोसियल लाइफ छुवाछुत भेदभाव महिला अस्मिता सामाजिक न्याय यदि सही अर्थमा त्यो छ भने त्यो रूपान्तरणको प्रक्रिया हो अछुतबाट हामीहरू हेरौँ दलितबाट हामीहरू हेरौँ नेपालमा दलितको सङ्ख्या 13% छ दलितभन्दा मानव जीवनको सबैभन्दा तल्लो अर्को हो भने जस्तो मलाई लाग्दैन किनभने मान्छे कहिले दलित हुँदैन मान्छे कहिले अछुत हुँदैन तर हामीले उसलाई अछुतको व्यवहार गरेकै छ त्यो भएकै छ र दलित र अछुतको विरुद्धमा सबभन्दा चर्को आवाज त्यस्तो त्यसको छ जो आफै सबभन्दा ठुलो छुवाछुतपूर्ण व्यवहार गर्छ त्यो प्रक्रिया रूपान्तरण होइन पूर्वाञ्चलमा जहाँ अघि मेरो उच्च शिक्षाको कुरा आयो त्यस क्षेत्रका सबभन्दा ठुला प्रतिष्ठित पण्डित थिए एकजना उनको सामाजिक जीवनको महत्त्वपूर्ण अभियान भनेको छुवाछुत विरुद्धको लडाइँ थियो तर उनी दलितले छोएको कहिले पनि पानी खाँदैन थिए कहिले खाँदैन थिए उनी म एकचोटि घर पुगेर आउँथे बाबु भन्थे टन्न खाएर आउँछे अनि आज मेरो व्रत छ भनिदिन्थे तर समाजमा उनी छुवाछुतको विरुद्ध धारा प्रभाव आसन गर्थे यही कारण हो छुवाछुत कहिले अन्त्य भएन म ठुल्ठुलो क्लासहरूमा यो विदेश विषय लिएर पढाउँछु लोकसेवामा पढाउँछु टुरिज्ममा पढाउँछु सशस्त्र प्रहरीलाई पढाउँछु जनपद प्रहरीलाई पढाउँछु नेपाली सेनामा पढाउँछु अनि यही कुरा भन्छु म अनि उनीहरू मलाई भन्छन् तपाईँ नै यो कुरा भन्ने हो भने दलितको प्रथा कहिले अन्त्य हुन्छ म भन्थेँ मैले यो कस्तो पढाउँछु यो बारेमा म कस्तो बोल्छु गौण कुरा हो म मेरी छोरी दलित युवालाई दिनको लागि तत्पर छु कि छुइनँ महत्त्वपूर्ण कुरा यही हो र गफ गरेर हुँदैन यो कुरा छोरी दिने भनेपछि मैले दिएको हुनुपर्छ त्यहाँ बुहारी ल्याउने भनेपछि मैले ल्याएको हुनुपर्छ त्यो मैले गरेको छ कि छैन यदि मैले गरेको छ भने रूपान्तरण भनेको त्यही हो यदि मैले गरेको छैन भने त्यो परिवर्तन हो तर रूपान्तरण होइन त्यसकारण हाम्रो समाज अहिले पनि रूपान्तरणको दिशामा छैन कहीँ हामी रूपान्तरित भएका छैनौँ यस्तो बेलामा
समाज को रूपांतरण को लागि खासगरी युवाहरूले के भूमिका खेल्न सकिन्छ कसरी भूमिका खेल्न सकिन्छ नेतृत्वको प्रश्न त्यही हो भन्ने मेरो बुझाइ छ र आजको विषय त्यसै अभिप्रायले मेरो लागि छनोट गरिएको भन्ने मैले बुझेको छु र त्यही कुरालाई दिमागमा राखेर केही खास खास मुद्दाहरूमा आधारित भएर म संक्षिप्त टिप्पणी गर्ने अनुमति चाहन्छु के विषयहरूमा हामीहरूले खासगरी नेतृत्वदायी भूमिका खेल्ने सन्दर्भमा ध्यान दिनुपर्ने छ के विषयहरू म केन्द्रमा राख्छु जस्तो प्रतिबद्धता अनुशासन उद्यमशीलता उच्च विचार सादा जीवन पद्धति देशभक्ति राष्ट्रियता वैज्ञानिक शिक्षा सामाजिक न्याय छुतछात छुआछुत विरुद्ध को प्रतिबद्धता यी के विषयहरू हुन् उद्यमशीलता अन्तर्राष्ट्रिय भाव सहिष्णुता यी के विषयहरू हुन् जुन विषयका माध्यमबाट हामी समाजलाई नेतृत्व प्रदान गर्न सक्छौँ जुन विषयका माध्यमबाट हामी समाजलाई रूपान्तरणको प्रक्रियामा अगाडि बढाउन सक्छौँ यो कुराहरू मैले हाम्रो समाजमा एक दुबै नदेखेको हुनाले नै मैले समाजलाई धम्की दिन खोजेको हुँ म यो पिँढीको लागि बोलेकै होइन यो पिँढीबाट मेरो त्यस्तो केही आशै छैन तर 100 वर्षपछिको पिँढीलाई हेरेर म बोल्छु किनभने जब म सार्वजनिक स्थलमा जान्छु अघि सार्वजनिक शौचालयको कुरा आयो स्कुल कलेजहरूमा जान्छु जब म पढाइराखेको हुन्छु जब म पब्लिक स्पिच दिइराखेको हुन्छु त्यस बेला जस्तो किसिमको म वातावरण त्यहाँ पाउँछु त्यसपछि म निराश हुन्छु किनभने सार्वजनिक स्थलमा मद्यपान गर्नु हुँदैन भन्ने पनि 21औं शताब्दीको युवालाई पढे लेखेको मान्छेलाई अनुभूति हुन सकेन सानो बोलेर ठुलो सन्देश दिन खोज्नुपर्छ मैले साउथ कोरियाको मेट्रोमा म हिँडिरहेको थिएँ मैले त्यहाँ के देखेँ भनेदेखि हरेक मान्छेले या त कम्प्युटर चलाइरहेको हुन्छ ल्यापटप होइन भने फोनमा कुरा गरिरहेको हुन्छ ऊ यसरी नै सबै मान्छे त्यसरी नै गरिरहेको थिएँ कि मैले त्यहाँ तर उसले बोलेको छेउको मान्छेले केही गर्दा पनि सुन्दैन मलाई अचम्म लाग्यो अब हामी यहाँ हामी सबैसँग मोबाइल छ हामी कत्रो बोल्छौँ हाम्रो स्मोकिङ ह्याबिट के छ हाम्रो बस्ने स्टाइल के छ हामी कसरी कुरा गर्छौँ गुरुलाई हामी कसरी व्यवहार गर्छौँ साथीलाई कसरी व्यवहार गर्छौँ हामी त्यही हो हाम्रो पहिचान नै त्यही हो हाम्रो वास्तविकतै त्यही हो हामीले टेकेको धरातल नै त्यही हो मैले देख्दा त्यहाँ हाम्रो मौलिक त्रुटि छ त्यसरी हुने छैन सृजनशीलता अनिवार्य कुरा हो त्यसको लागि केही न केही त्याग गर्नुपर्छ मान्छेले केही न केही त्याग ठुलो गर्नुपर्छ भन्ने छैन सानो गरे पनि हुन्छ तर त्यो सानो त्याग भनेको के हो स्मल इज ब्युटिफुल जति चिज सानो हुन्छ त्यति नै त्यसको गरिमा माथि हुन्छ साउथ कोरियामा जापानमा कुनै पनि स्क्यान्डिनेभियन कन्ट्री खास गरी साउथ इस्ट एसियाका कन्ट्रीहरूमा तल्लो तहको मान्छेको सबभन्दा ठुलो मर्यादा हुन्छ त्यहाँ जापानमा प्रधानमन्त्री अफिसबाट भित्र छिर्दाखेरि मलाई यो कारिन्दाले नमस्ते गर्ला भनेर ऊ कहिले पनि भित्र छिर्दैन उल्टो आफै नमस्ते गर्छ उसले त्यहाँ प्रधानमन्त्रीले हाम्रो देशको एउटा राजदूत थियो आजभन्दा 30 वर्ष अगाडि अमेरिकाको राजदूत त्यो राजदूत एउटा पुस्तकालयमा छिर्यो उसकी छोरी पाकिस्तानको मेडिकल कलेजमा एमबिबिएस पढ्थिन् एउटा किताबको दाम 45,000 थियो त्यो किताब देखेपछि उनलाई लोभ लाग्यो उनले छोरी सम्झे यो किताब मैले छोरीलाई पठाइदिन सकेँ भने त मेरी छोरी पक्का एमबिबिएस डक्टर हुन्थिन् उनलाई त्यो लोभ लाग्यो उनले त्यो किताब चट्टै भित्र हाले बाहिर निस्किने बित्तिकै साइरन करायो सेक्युरिटीहरू आएपछि उनले आफ्नो गल्ती रियलाइज गर्नेतिर गएनन् किनभने उनी राजदूत थिए नेपालका राजदूत भनेको ठुलो पद हो भन्ने लाग्थ्यो उनलाई तर त्यो पदको
बडप्पन जुन देशमा उनी राजदूत भएका थिए त्यहाँ मात्रै हो भन्ने कुरा उनलाई एकका थिएन ब्राउनलाई यो पनि एकका थिएन कि मैले जुन किताब राखेको छु त्यसको सूची पर पुगिसकेको छ गेटमा त्यसपछि यो साइरन बजिराखेको छ उनलाई त्यो पनि एकका भएन त सीरियसली सुन्नु होला त्यो कुरा के हो भनेर हामी साइन्स टेक्नोलोजी प्रविधिमा कति पर छौ भन्ने कुरा पनि तीबाट आउँछ म यहाँ बोलिराखेको छु अहिले यो मेरो कतिले यहाँ फेसबुक लाइभ हालेको होला यहाँ काले भन्दा चाँडो अमेरिकाले मलाई हेरिराखेका छन् अब त्यो गम्भीरता मसँग यहाँ भएन भने मेरो धोती फुकिँदै जान्छ म जति चर्को स्वरले गरौँ तर मान्छेले मलाई बेक्कु गर्छ भन्दै जान्छ त्यसकारण मैले त्यो सप्लाई मध्यनजरमा राखेर बोल्नुपर्ने हुन्छ त्यसपछि तपाईँले वाट यु जस्ट पिक अप इन द बुक्स अफ मिस्टर जेन्टलम्यान भनेर सोध्यो मान्छेले त्यहाँ नथिङ वाइ वेयर वाट आई हेभ नथिङ भन्न थाल्यो उसले नथिङ भन्यो उसले भन्दा भन्दै अब ठुलो कराउने बानी छ हाम्रो त अघि मैले भने नरम बोल्नुपर्छ कमजोरी भयो भनेदेखि रियलाइज गर्नुपर्छ त्यो नगर्ने बित्तिकै फस्तै गइन्छ त्यसपछि म त राजदूत हुँ भन सबै मान्छेले माने कि राजदूत रहेछ एउटा किताब हो चोरी हाल्यो भइगयो भनेर तर गेटको चौकीदारले त्यो कुरा मानेन किनभने यसले चोरी गरेको छ सबभन्दा ठुलो अपराध गरेको छ उल्टो यसको ठुलो स्वर छ भनेपछि म मान्दिनँ यसलाई दण्ड दिनुपर्छ भनेपछि 24 घन्टामा त्यो राजदूत काठमाडौँमा ल्याइयो 24 घन्टामा र त्यो मान्छेलाई म अहिले पनि कहिलेकाहीँ काठमाडौँमा देख्छु यस्तो खालको ह्याट भएको टोपी लगाएर हिँड्छु यस्तो तर मैले भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि मान्छेमा मान्छेले जुन आदत विकास गरेको हुन्छ त्यो आदत मान्छेले कहिले पनि छाड्न सक्दैन कहिले पनि ठुलो बोल्ने आदत छ तपाईँ जति गरे पनि ठुलै बोल्नुहुन्छ तपाईँले अरूलाई हेप्ने तपाईँको आदत छ तपाईँ जसै गरे पनि हेप्नुहुन्छ तपाईँको छाडा बोल्ने बानी छ तपाईँ छाडा बोलेले छोड्नुहुन्छ कहिले छोड्नुहुन्न र तपाईँको चोरी गर्ने बानी छ भने तपाईँ केही गर्दा पनि त्यो चोरीको बानी छोड्न सक्नुहुन्न किनभने त्यो एउटा रोग हो मेडिकल साइन्सले त्यसलाई क्लिप्टोमिया भन्छ क्लिप्टोमिया डिजिज त्यो भनेको केही पनि कुरा देख्ने बित्तिकै चोरु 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 लागिहाल्ने र चोरी पनि हाल्ने ऊ धनी छ अब आफै राजदूत छ डलरमा तलब पाउँछ छोरी मेडिकल साइन्समा एमबिबिएस पढ्दैछ एउटा हैसियत नभए त्यो त्यहाँ पुगेकै छैन होला तर ऊ एउटा किताब देख्ने बित्तिकै चोर्ने घटन्दामा फसिहाल्छ त्यसपछि त्यो एजुकेसनल इन्टरप्राइजेस भन्ने एउटा पुस्तक पसल छ काठमाडौँमा त्यहाँ एक दिन त्यो मान्छे आइपुग्यो चोरी अभियोगमा अमेरिकाबाट ऊ फर्केर आएर क्यारियर बर्बाद भयो उसको खानदान समाप्त भयो उसको छोराछोरीले अनुहार समाजमा देखाउनु भएको छैन तर एजुकेसनल इन्टरप्राइजेसमा पनि फेरि उसले त्यसले एउटा किताब चोर्यो किनभने मान्छेलाई कुनै पनि मान्छेको एटिकेट मेन्टालिटी क्यारेक्टर 15 वर्षभन्दा कम उमेरमै सेट हुन्छ बिलो 15 तपाईँ माथि जानुभयो भनेदेखि तपाईँ चेन्ज हुन सक्नुहुन्छ तर तपाईँ कन्भर्ट हुन सक्नुहुन्न कुनै हालतमा गुरुलाई कसरी हेर्ने 15 मुनि जे हो त्यही फाइनल आमा बाबुलाई कसरी हेर्ने 15 वर्ष मुनि नै फाइनल नत्र 18-19 वर्षमा बिहा गरेकी भोलिपल्ट गर्लफ्रेन्ड च्यापेर अथवा दुलै च्यापेर आफूलाई जन्म दिने आमा बाबुमाथि घात गरेर कुनै पनि सन्तान कसरी अमेरिका जान सक्छ भनिदिउँ त मलाई त्यो सम्भव छ अघि पनि यहाँ कुरा आयो नि जुन आमा बाबुलाई तपाईँले टेक केयर केही गर्नु भएन तिम्रो छोराछोरीले मलाई केही गर्ला भन्ने अपेक्षा हो भने कत्रो झुट हो त हाम्रो त्यो हामी किन त्यो गरिरहेका हुन्छौँ भने हामीमा रूपान्तरणको प्रक्रिया छैन आमा बाबुलाई हेर्ने हाम्रो दृष्टिकोण सही छैन समाजलाई हेर्ने हाम्रो दृष्टिकोण सही छैन कसरी सही दृष्टिकोण लिने यो महत्त्वपूर्ण प्रश्न हो र कसरी त्यो सही दृष्टिकोणलाई व्यवहारमा लाने त्यो अर्को महत्त्वपूर्ण प्रश्न हो अघि तपाईँले दुईवटा नेताको भाषण सुन्नुभयो पहिलो नेताको भाषण सुन्नुभयो एकदमै थोरै कुरा बोले ठोस मेसेज दिएर गए सुन्नुभयो नि इट इज नट द्याट हाउ लङ यु स्पिक
But it is that how concretely you speak. Is that? Mujhse apni sukhi lagu bolu, jostey kamar mar kaun ho? Bistare tamayne isma kya tar karein zawne lagu bani? Ab tamay ruta par ke nunza. Tamay aajna thal nunza. Uste par mein jatti an nunza tya wala. Kino bor gare ko bani tisko message ho? Mai yadi ramro public speaker ho bani, tyo sablai maile bujhnu parcha. I have to manage everything. Mero listener lai maile dhyan naako samay garnai parcha. Maile sakina bhandi haat uthaunu parcha. यसबाट मैले केही कुरा सिक्नु पर्छ महिलाहरुको सभा छ महिलालाई गाली गर्ने युवाहरुको सभा छ युवालाई नै गाली गर्ने वृद्धहरुको सभा छ वृद्धलाई नै गाली गर्ने अनि तालीको आस गर्ने कहाँ आउँछ त्यस्तो त्यो सम्भवै छैन त्यस्तो कुरा त त्यो भएको उनाले यी सबै विधिहरुलाई हामीले जीवनमा सोचेर अप्लाई गर्ने हामीले यो प्रतिबद्धता लिन सकेको खण्डमा बल्ल हामीले आफूले के गर्न चाहेको भन्ने कुरा तपाई हेर्नुस् दिल्ली में केजरीवाल मो टैक्सी में हेडी राखे करते हैं हमी दुई जना के बीच में त्यां डिबेट हो ड्राइवर ने ध्यान देर सुनी रहा थे जसले हमी लागि राखे करते त्यो मान्छे त्यो ड्राइवर बीजेपी को रहेछ पछाडी जो मसँग थियो कांग्रेस को रहेछ पछाडी मसँग बस्ने चाहिँ अनि उले के भन्यो भने म बीजेपी को हुँ तर केजरीवाल पार्टीलाई चाहिँ समर्थन गर्छु भन्यो क्यों करोगे भन्नु पछाडीकोले क्यों नै गरेंगे भन्नु उले बोलो क्यों करते हो बोलो भने उले के भन्यो भने स्वास्थ्य फ्री शिक्षा फ्री त्यसपछि बिजुली फ्री पानी फ्री जब कोई मुख्यमंत्री मुझको ये चार चीज दे रहा है जो 100 वर्ष में किसी ने कभी नहीं दिया इसको समर्थन न करके किसको करे तुमको करे भन्नु उले अब नेपालमा आउनुस् नेपालमा कसैले आफूलाई कांग्रेस भनेको छ डेमोक्रेट कसैले आफूलाई लेफ्टिस्ट भनेको छ कम्युनिस्ट तर यो चारै कुरामा कहाँ छौ हामी शिक्षा के छ हाम्रो स्वास्थ्य के छ हाम्रो के छ हामी कुराहरु के छ पानी के छ हाम्रो बिजुली के छ हाम्रो सारा कुरा हाम्रो के छ यी राजनीतिक दलहरुले आफूलाई जेसुकै भनौं तर यो चारटा कुरामा हामीले परिवर्तन पाएको छैन भने त्यो डेमोक्रेसीले हामीलाई पिए गर्दैन त्यो डेमोक्रेसीको हामीलाई केही पनि अर्थ छैन किनभने डेमोक्रेसी भनेको अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन सँगसँगै डेमोक्रेसी भनेको आर्थिक र सामाजिक अधिकारको ग्यारेन्टी पनि हो आर्थिक भनेको मुलुकलाई औद्योगिकीकरणमा लैजाने प्रक्रिया हो सामाजिक भनेको छुवाछुतको अन्त्य हो 13% मान्छेलाई छुवाछुतमा राख्ने 51% महिलाहरूलाई दमन गरेर राख्ने अनि यो लोकतन्त्र हो भन् कि भन् भनेर कसैलाई सिकाउने हो भने त्यो कमसेकम म चाहिँ भन्न सक्दिनँ त्यो ल्याउने प्रक्रिया नै वास्तवमा समाजको रूपान्तरण हो त्यसमा हामीले कसरी नेतृत्वदायी भूमिका खेल्न सक्छौँ आजको प्रश्न नै त्यही हो ठ्याक्कै त्यही हो उद्यमशीलताको कुरा म भन्छु नि राजाहरूले उद्योग खोले पूर्वपश्चिम राजमार्ग जसको कारणले आज हामीहरू यहाँ छौँ पूर्वपश्चिम राजमार्ग हाम्रो हुँदैन थियो भने यसको 50% मान्छे पनि यहाँ हुन सक्ने थिएन हामीले बाजुराको मान्छेलाई देख्ने थिएनौँ यो जिन्दगीमा त्यो सम्भवै थिएन किनभने राजाले 30 वर्षमा त्यसमा महेन्द्रले यो आजको प्रारूप महेन्द्रले खडा गरेको महेन्द्रले एक्टिभ शासन गरेको भनेको 12 वर्ष मात्रै आजको सबै पूर्वाधारहरू त्यही 12 वर्षमा बनेको अहिले हामीले मल्टिपार्टीले हामीले राज्य सञ्चालन गरेको पनि 29-30 वर्ष भयो हिजो मात्रै हामी विराटनगरबाट यहाँसम्म आयौँ आउँदाखेरि 1 इन्च सडक पनि विस्तारित भएको छैन र एक ठाउँमा पनि त्यो सडक मेन्टेन छैन त्यो प्रधानमन्त्री मलाई के दियो 28 वर्षमा हामीले मलाई मेलम्ची देखाइ देखाइकन 28 वर्षसम्म लुटे यिनीहरूले किन नागरिक बोल्न सक्दैन 17 घन्टा लोड सेडिङ हुन्छ त्यो लोड सेडिङ अन्त्य गर्ने हाकिमको जागिरको फेरि रिन्युअल हुँदैन यो किन रिन्युअल नभएको भनेर हामी भन्न सक्दैनौँ हामी के मान्छे हौ त हामी भनेको के मैले यो कहाँ छ कहाँनिर छ यहाँ एउटा असल नागरिकमा हुनुपर्ने क्यारेक्टर खोइ कुन चाहिँ हो किन बोल्दैनौँ हामी केले रोक्छ हामीलाई यसको उत्तर आजको प्रश्न हो यसको उत्तर दिन सक्नेले बोले पनि हुन्छ खोले पनि हुन्छ
यस्तो खालको संस्थाहरु यसको विरुद्धमा लड्न सक्ने आवाज दिन सक्ने हो भने नसक्ने हो भने खोल्नुको के अर्थ छ बोल्नुकै के अर्थ छ मेरो भाइ किन बोल्ने व्हाई टु स्पीक केका लागि बोल्ने रमाइलोको लागि बोल्ने हो केको लागि बोल्ने हामीले केको लागि पढ्ने धर्म केको लागि कर्म केको लागि मीडिया केको लागि टिभी केको लागि रेडियो केको लागि दल केको लागि यो मेरो लडाई चाहिँ यसको प्राप्ति नै नेतृत्वको सही भूमिकाको प्रश्न हो भन्ने मेरो बुझाइ हो त्यसकारण म ब्याक भए म असफल भए किन जब मैले भनेको यो कुराको कुनै समाजको लागि अर्थ छैन भने यो समाजको अगाडि म किन चिच्चाइरहेको छु भन्ने रोध गर्नु मेरो तर जुन पुष्पलालले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरे ती पुष्पलाललाई नै यिनीहरूले गद्दार पुष्पलाल भने जुन बीपी कोरालाले नेपाली काङ्ग्रेसको स्थापना गरे तिनलाई भारतको दलाल भनियो आठ वर्ष जेलमा राखियो आठ वर्ष निर्वासनमा बिते बाँकी पच्चिस वर्ष मेरै जस्तो क्यान्सरको लागि लड्दा लड्दै बिचरा ती बीपी कोराला हाम्रो बिचबाट अलग भए अब हामी डेमोक्रेसीको गुड्डी हाँकिराखेका छौँ यहाँ अस्ति मनिषा कोइरालाले ठिकै भनेको थियो बीपी कोइराला भन्ने तर बीपी कोइरालाको आदर्श नपच्याउने किसुनजी भन्ने तर किसुनजीको राजनीतिक आदर्श पटक्कै नपच्याउने यसको के अर्थ हो बाफे मनिषाले भनेको मनिषा भनेको त एउटा सिनेमामा खेल्ने अभिनेत्री नै हुन् कुनै राजनीतिक दलकी नेतृत्व होइन नि त त्यतिले त्यति भन्न सक्दा अनि यिनीहरूले एकै शब्द नबोल्ने युवाहरू टाउको निहुर्याउने किन बोल्ने त भनेको मैले चाहिँ के कारणले बोल्ने के को लागि बोल्ने यो बोलेर के हुन्छ बोलेर यदि केही हुन्छ भने त्यो प्रक्रिया रूपान्तरण हो एउटा हिन्दी सिनेमामा छ नि मलाई धन्यवाद दिनुभन्दा बरु तिनजना मान्छेलाई सहयोग गर्नु गर्दा गर्दै त्यो सङ्ख्या हजार पुग्छ भनेर नबोलिकन बरु छुवाछुतको विरुद्धमा हामी केही गरौँ न भाइ मान्छे छुवाछुत हुन्न के मान्छेले मान्छेलाई छुँदैन अब कत्रो भनौँ म यति मात्रै बोली छ आमाले दिएको मलाई यत्रो बोल्ने मन छ मलाई छुवाछुत हुन्न कसरी हुन्छ छुवाछुत मान्छेले मान्छेलाई कसरी छुन्छ भने नि के तर्क छ त्यसको पछाडि तर मान्छे मान्दैन मान्छेलाई लाग्छ भित्रैबाट कि त्यस्तो हुन्छ उसलाई त्यस्तो लागिराखेको छ रूपान्तरले चाहिँ के भन्न सिकाउँछ भने नो हुँदैन छुवाछुत हुँदैन धार्मिक शास्त्रको आधारमा डिबेट गर्ने त्यसको आधारमा गरौँ समाज विकासको नियमको आधारमा गर्ने त्यसको आधारमा गरौँ आचरणको आधारमा गरौँ त्यसको आधार के को आधारमा गर्ने कुन विश्वविद्यालयमा डिबेट गर्ने कुन भाषामा डिबेट गर्ने अरबीमा हेब्रुमा इङ्ग्लिसमा फ्रेन्चमा जर्मनीमा स्कटिसमा कुनमा तर हुँदैन तर छ किन छ यसको खोजी आजका युवाहरूको लागि होम टास्क हो जति राम्रो होमवर्क गरे पनि त्यसले नतिजा दिँदैन किनभने त्यो होमवर्कले कसरी युरोप जाने कसरी अमेरिका जाने कसरी धन कमाउने त्यो मात्रै सिकाउँछ त्यहाँबाट समाज बद्लिँदैन अघि भन्नु नि हाम्रो दुलालजीले म 20% समाज विकासमा खर्च गर्छु 20% इन्कमको जस्तो अघि नेतृत्वमा हामीले कुरा गऱ्यौँ परोपकारी क्षेत्रमा कन्ट्रिब्युसन गर्ने कुरा पनि कसरी परोपकारी हुने इन्कमको एउटा हिस्सा कसरी समाजको लागि छुट्याउने यो त कमिटमेन्टको कुरा हो यो कसैले गर्न सक्दैन तर भन्न सक्छ उसले छुवाछुत अपराध हो भन्छ ठोक दिन्छ उसले ताली पनि तलबाट बज्छ तर कति ठाउँमा ताली बजाउनेहरूको समूह पनि लगेको हुन्छ अरे भनेर म सुन्छु ल हो भन्ने पनि आएपछि हो कि जस्तो पनि देखिन्छ ताली बज्न सक्छ तर समाज बदलिँदैन त्यसैले ती विद्वानले भनेको मभन्दा पुराना सबै विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु थियो दुनियाँलाई बदल्नुको लागि आफू बदलिनुपर्छ इफ यु वान्ट टु कन्भर्ट द अदर्स यु हेभ टु कन्भर्टेड युर ओन फर्स्ट
भाषा बदल्नु पर्यो र सबै काम गर्नको लागि सुरुवात प्रथम पाइलोबाट हुन्छ सगरमाथा जानु पर्यो भने पनि पहिलो पाइलोबाट त्यो यात्रा सुरु हुन्छ तर सगरमाथा चढ्दाखेरि एकका राख्नु पर्ने कुरा के हो भने सगरमाथाको आरोहण भन्दा पनि सगरमाथाबाट हुने अवरोहण चाहिँ अझ चुनौतीपूर्ण हुन्छ त्यही कारण थियो हाम्रो पासाङ लामो शेर्पा सगरमाथा आरोहण गर्न त सक्षम भइन् तर त्यहाँबाट ओर्लिन उनलाई सम्भव भएन उनी त्यतै हराइन् किनभने उक्लिन भन्दा ओर्लिन साह्रो हुन्छ अघि मेरो बारेमा जति कुराहरू यहाँ भनियो सबै कुराहरू सुन्दाखेरि म भावुक भएको थिएँ एउटा भारी बोक्नेको छोरो म मेरो बुवाले एकदम पराल बोकेको म आफ्नै आँखाले देख्थेँ त्यस्तो बाबु एउटै बुवाले भन्नुहुन्थ्यो बाबु पढ्नुपर्छ ठुलो मान्छे हुनको लागि पढ्नुपर्छ जो आफू एक अक्षर लेख्न जान्दैन तर ऊ पढाइको मर्म बुझ्छ भने त्यो कति महान बाबु होला त मेरो जस्तो पिएचडी गर्नुपर्दो रहेछ त मेरो म जस्तो छोरो जन्माउनलाई पिएचडी गर्नुपर्दो रहेछ उसले कमिटमेन्ट सबभन्दा ठुलो कुरा हो भन्ने त्यसबाट देखिन्छ म तल झरेँ 100 जना विद्यार्थीको समूहमा म छिरेँ पाइजामा लाएपछि कलेज जानु हुन्छ कि हुँदैन माथि एक खालको लुगा तल अर्को खालको लुगा लगाएर जानु हुन्छ कि हुँदैन भन्ने कुरा केही थाहा थिएन मलाई जे भए पनि लाउने हो लाएपछि हुन्छ भन्ने थियो पाइजामा लगाएर म क्लासमा पुगेँ सबैले तलदेखि माथि मलाई हेरे किन हेरे मलाई केही पनि थाहा भएन अरू एकजना कसैले भन्यो यो त सुत्दाखेरि लाउने लुगा हो के लुगा लगाएर आएको त भन्दियो एकजनाले 7 दिन मलाई त्यो कलेज जान लाज लाग्यो नान्दै गएछु भने जस्तो लाग्यो मलाई त समय बढ्दै गयो म पढ्दै गएँ सिक्दै गएँ आखिरमा गएर त्यो क्याम्पसमा म टप भएँ त्यही क्याम्पसमा जो मेरो तौलियालाई मैले लुङ्गी लाउन जानिदिन्थेँ म त त्यही जग टेकेर म किर्तिपुर पुगेँ त्यसपछि त के भयो नसोध्नुहोस् त्यो तर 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 ममा रूपान्तरण आएको रहेनछ म फर्केर हेर्छु म अहिले पनि बदलेको रहेनछु त्यही कारण मैले समाजको लागि गर्नुपर्ने जति कुरा गर्न सकिनँ कि क्या हो अनि मलाई पश्चाताप हुन लाग्यो म भन्न थालेँ भाइ म तिम्रो लागि केही गरिराखेको छैन सरी टु से तर मैले केही पनि गर्न सकिराखेको छुइनँ 100 वर्षका पछिको पिँढीले जब पल्टाउनेछन् मलाई त्यसपछि उनीलाई धेरै गौरव लाग्नेछ कि यस्तो पनि मान्छे यो देशको माटोमा पैदा भएको थियो हेर त पुष्पलाललाई यिनीहरू गद्दार भन्थे बिपी कोरालालाई भारतको दलाल भन्थे अब अहिले गद्दार कस्तो हुनुहुन्छ दलाल कस्तो हुनुहुन्छ सामै देखाइ होला नि त उनीहरूले हेर्नु त अहिले चोक चोकमा गद्दारहरू छन् चोक चोकमा दलालहरू छन् र ड्याङ्गै देखिन्छन् दलाल कस्ता हुन्छन् गद्दार कस्ता हुन्छन् छ्याङ्गै सुट लाएर उभिएका छन् तिनीहरू ओहो गद्दार यस्तो हुँदो रहेछ हामीले त यस्तोलाई पो गद्दार भनेछौँ भन्ने कुरा कमसेकम म छ्याङ्गै देख्न थालेँ त्यो भएको हुनाले धेरै प्रक्रियासँग जोडिएका यी कुराहरू हुन् म हरेकचोटि भन्ने गर्छु गएको 30 वर्षमा निर्वाचन आयोगमा 182 राजनीतिक दलहरू खुले 3000 उद्योगहरू बन्द भए अघि यहाँ कार्पेट गार्मेन्टको कुरा आयो नि कार्पेट र गार्मेन्ट मात्रै हाम्रो 6 लाखको रोजगारी थियो कार्पेट र गार्मेन्टमा मात्रै बाँसबारी छाला जुत्तामा कति थियो ट्रलीमा कति थियो साझामा कति थियो रोजी नेन टर्पन टाइममा कति थियो भिकुटी कागज कारखानामा कति थियो गोरखकाली रबर उद्योगमा कति थियो बाफरे ती उद्योगहरूको स्मरण गर्दाखेरि मेरो आँखामा थर्रै आँसु आउँछ त्यहाँबाट विस्थापित भएका दिदीबहिनीहरू जो अरबमा लुटिन्छन् आज त्यहाँबाट बेरोजगार भएका भाइहरू आज ब्लास्टमा इराकमा मर्छन् अफगानिस्तानको ब्लास्टमा मर्छन् एक शब्द बोल्दैनन् यो देशमा मान्छेहरू अनि मैले प्रश्न उठाएँ भाइ यो उद्योग खोल्ने राजा चाहिँ प्रतिक्रियावादी कि यो उद्योग बन्द गर्ने तिमी चाहिँ प्रतिक्रियावादी कोही बोल्दैन यसो गर्छ अनि यस्तालाई केही कुरा सुनाएर के हुन्छ ल मलाई भन्नु त के हुन्छ यो त पत्थर हो कि ढुङ्गा हो यो पत्थर र ढुङ्गालाई मैले जति कम्मर मर्काएर के भने पनि त्यसबाट के हुन्छ र
kehilangan udah enak. Tiap hari mau ilek kian nilai gara mana? Mau bolcu, tar mat timur lagi aja. Mau kholcu, tar timur kurang aja. Mau hidcu, tar timur lagi aja. Tarap, yo darti le, yo mato le, yo sejarah le, yo samay le, yo kurang. Yantrabat, avalokan gari rakhe gunja. Ek din esto aune cha. Tes belako pinile, yo kurala farkera herne cha. Tes pachi thaha paune chan ki maile ke gareko thie bhanera. Ma unharuko lagi boleko chu. Ra mero bicharma tesari kehi kura bhanera jane prakriya nai aajako netritwako prashna ho. Tesma yuwale ke garna sakcha ta. Yuwa kaha ubhincha. U ke chahancha, u ajhai pani Europe jana chahancha. Aile pani usma shiksha bhisako lagi ho, ramro angreji bolnako lagi ho, keko lagi ho. Jadi tiap kurang orang dekhi ulle kimi orang sakti na samalna. Poinnya mana ulle yoda krit songkol pasal lino pasah. Krit songkol bo orang sakti dene mana dekhi akhirnya orang ini kati orang sakti jatuh kati. Justru lagi ya manu bani amlo dulal jile. Mau 20% cuti aku samas kul lagi. Manu, kami kati orang sakti jatuh. Justru malah esok nunjau mana? मैले केही गर्न सक्दिन तर एउटा कुरा चाहिँ म पक्का गर्छु मेरो कमिटमेन्ट चाहिँ त्यही छ त्यो के भने यो देश र यहाँको जनताको विरुद्धमा म केही पनि गर्दिन यही नै मेरो योगदान हो म अरु केही गर्न सक्दिन सक्दिन त भन्न पाइयो नि म केही गर्न सक्दिन छुवाछुतको विरुद्धमा व्यवहारमा केही गर्न सक्दिन श्रीमतीलाई जति घरमा सपोर्ट गर्नुपर्ने हो सक्दिन अब के ढाड दिउ म श्रीमतीलाई सिंहासनमा राखिदिन्छु भन्थ्यो म छैन मैले त्यो गरेको त्यो कुरा एक दिन त एक्सपोज हुन्छ मैले गरेकै छैन त्यो कुरा तर हँ म श्रीमतीलाई आपराधिक ढङ्गले दुःख दिनु पर्यो अमानवीय व्यवहार गर्नु पर्यो भन्ने कुरामा म कहिल्यै पनि आफूलाई सतर्क राख्छु यति कमिटमेन्ट म गर्छु छोरा र छोरीको मामलामा मेरो एउटा छोरी थियो एउटा छोरी थिइन् मेरा छोरीले छोरा भाइलाई अलि डोमिनेट गर्ने म के अपेक्षा गर्थे भने एक न एक दिन त यो बहिनीलाई भाइले डोमिनेट गर्छ नै होला किनभने समाजमा त्यही भइराखेको छ यस्तो भूत ल्याउँछ मैले यहाँ झापामा एउटा घरमा म गएको थिएँ पाउनु पाँचवटी छोरी रहेछ नि एउटा छोरो रहेछ त्यो एउटा छोरी छोराको चाहिँ कामै ती पाँचवटी दिदी बहिनीलाई हरेक दिन एक एकचोटि कुट्ने हरेक दिन ती दिदी बहिनीहरू चाहिँ चुप लागेर सहिरहने बाप्रे मैले यसो हेरेँ त्यो मैले देखेको आधारमा मैले भने मेरो पनि एक न एक दिन यो छोराले आफ्नो दिदीलाई डोमिनेट गर्छ होला भनेर भनेको त त्यस्तो दिन मैले कहिले पनि देखिनँ त्यो छोरी अगाडि बढेको बढे बढेको बढे बढेको बढे वास्तवमा बढेर अगाडि बढी त्यो छोरी मैले यसो सोचेँ यति त मैले पनि गरेँ मैले छोरा र छोरीमा केही पनि भेदभाव गरिनँ यति त मैले पक्का गरेँ एक दिन यस्तो आयो छोरी पढ्नको लागि सिङ्गापुर जाने भए उसको आमाको एउटै चिया चर्चा के हुन्छ भने यो छोरी कतिबेर निस्किन्छ कतिबेर आउँछ कहाँ जान्छ किन जान्छ एक दिन आउँदैछु आमा छोरी छोरी त्यो एकदम लडाइँ गरिरहेछन् म उताबाट आएँ के लडाइँ हो यो किन लडिरहेछ जहिले बाहिर जान्छ जहिले बाहिर जान्छ त्यस कारण यो लडाइँ हो भने श्रीमतीले घरभित्र जाउँ यहीँ लडौँ न बाहिर नगरौँ घरभित्र हामी गयौँ एक दिन यस्तो आयो बिचरा छोरी पढ्नको लागि मेलबर्न जाने भई अब मैले श्रीमतीलाई भने अब तिम्रो छोरी त यहाँबाट आज सिङ्गापुर जान्छ त्यसपछि त्यहाँ चार घन्टाको ट्रान्जेक्सन हुन्छ त्यसपछि ऊ चाहिँ मेलबर्न पुग्छ अर्को पाँच घन्टा लाग्छ तिमी छोरीलाई के बडीगार्ड पठाउँछौ यो होइन अब छोरीहरू पनि बाहिर आउन सक्ने यो सोच्ने भइसकेका छन् उनीहरूको इज्जत के हुन्छ उनीहरूको मेलसँग कसरी व्यवहार गर्ने कस्तो विवाह गर्ने के गर्ने कस्तो जीवनसाथी चोइस गर्ने अब उनीहरू आफूले गर्ने कुरा हुन्छ यो उनीहरूलाई भनिदिने हो यो बाटो यस्तो हुन्छ म अहिले पनि सम्झिन्छु सरदार रुद्रराज पाण्डेको रूपमतीमा लेखिएका उपन्यासका ती पङ्क्तिहरू जसको एउटा अंश मलाई अहिले पनि कण्ठे आउँछ जुन किताब मैले अहिलेसम्म पढाएको छैन त्यस्तो पढाउँथे गुरुहरूले किताब हुँदैन थियो लाइब्रेरीमा एउटा पनि बजारमा किन्न पाइँदैन थियो एउटा प्रसङ्गमा रुद्रराज पाण्डे के भन्छन् भने छोरी कसैले के भन्ला कसैले के बोल्नेको मुख थुन्न सकिँदैन तर झुक्केर पनि कुकर्मतिर नलाग्नुहोस् जहिले पनि सत्मार्गतिर लाग्नु सबै
मान्छेले लिने बाटो यही हो छोरा हुन् छोरी हुन् ठुलो सानोस गुरुस चेलोस हामीले सत्मार्गतिर लाग्नु पर्छ यो आजको लडाई भनेको चाहिँ सत्मार्गको खोजी हो सत्मार्ग के हो केलाई सत्मार्ग भन्ने एकजना आमा जसलाई आफ्नो पतिले जीवनको बीचै यात्रामा छोडेर कहीं लापता भयो आमा बजारमा पुगिन आमाको जीवनको लक्ष्य बजारमा पुगे पनि के छ भने म यहाँबाट दुई पैसा कमाउँछु छोरो छ भने छोरोलाई छोरी छ भने छोरीलाई जसरी पनि उच्च शिक्षा दिएर छोड्छु आमाले मार्ग बिगारेकी छिन् तर उनको लक्ष्य र कर्म सही छ मार्ग खराब छ तर लक्ष्य र लक्ष्य चाहिँ उसको सही छ अनि त्यही छोरी बा छोरो एउटा राम्रो डाक्टर भएको छ हजारौं आमाहरूलाई जो उपचारबाट वञ्चित भइराखेका छन् निशुल्कमा ती छोरी छोराले चाहिँ ती आमाहरूको उपचार गरेकी छिन् भने ती आमाको सफलता यहाँ व्यक्त हुन्छ तर उनी बजारमा छन् केलाई सत्मार्ग भन्ने तर हामी त्यस्ता महिलाहरूलाई दुत्कार छौँ ती आमाहरूको सामाजिक मूल्य छैन तपाईँलाई थाहा छ अहिले बजारमा 85 वटी महिलाहरू जो वैदेशिक रोजगारीको लागि विदेशमा गएका थिए र अनिच्छित गर्व लिएर आए समाजलाई उनीहरूले मान्दैन आमाहरू यति महान हुन्छन् कि त्यो अनिच्छित गर्वलाई पनि निकालेर फाल्नुपर्छ फाल्ने हिम्मत उनीहरू त्यस्तो बाफ्रे आमाको महानता ती आमाहरू के हुन् त्यसरी पैदा गरेको बच्चा ती बच्चाहरू के अपराधको भ्रूणको त्यो त्यो प्रमाण हो त्यो ती आमाहरूको बाँच्ने अधिकार छ कि छैन त्यसरी पैदा भएका बच्चाहरूलाई यो समाजले कसरी व्यवस्थापन गर्छ यसलाई कसरी हेर्ने कसरी व्यवस्थापन गर्ने यी सबै कुराहरू आजको पिँढीको लागि नेतृत्वमा जानेहरूले दिमागमा हालेर अगाडि जानुपर्छ भन्ने मेरो आफ्नो सोचाइ त्यो छ हामीले उद्यमशीलतामा जानै पर्नेछ हामीले सहसुनु हुनै पर्नेछ हामीले सामाजिक न्याय गर्नै पर्नेछ हामीले मुलुकलाई औद्योगिकरणको प्रक्रियामा लैजानै पर्नेछ छुवाछुतको अन्त्य गर्नै पर्नेछ नारी समानता हुनै पर्नेछ 51% जनसङ्ख्या हो त महिलाको उनीहरूलाई घरमा राखेर कसरी हामी विकसित हुन सक्छौँ समाज कसरी बदलिन सक्छ सम्भवै छैन तर हामीले त्यसलाई मानेकै छैनौँ पटक्कै मानेका छैनौँ हामीले हरेक हामीले समावेशिताको कुरा गरेका छौँ कहीँ पनि समावेशिताको त्यो सिद्धान्तलाई हामीले कहीँ पनि मानेका छैनौँ समाजमा विद्रोहको भावना अहिले पनि छँदैछ कसरी दिगो शान्ति हुन्छ त समाजमा समाजमा दिगो शान्ति कसरी कायम गर्ने नेतृत्वमा विकसित हुनुपर्ने अर्को गुण यो पनि छ हामीले जति कुरा गरे पनि यहीँ हामीहरू यहीँ जनसङ्ख्या हामीले हेरौँ यहाँको कम्पोनेन्टलाई हेरौँ हाम्रो सामाजिक बनोटलाई हेरौँ त्यसको झझल कोही आउँछ कि आउँदैन कुनै हालतमा आउँदैन 125 जात जाति 123 भाषाभाषी 10 बढी धर्म सम्प्रदाय भएको समष्टि हो हाम्रो देश यो सभामा पनि त्यसको झझलको देखिनुपर्छ र देखिनै पर्छ तर हामी मान्दैनौँ कुनै हालतमा हामी मान्दैनौँ मधेसको के होला पहाडको के होला हिमालको के होला जनजातिको के होला दलितको के होला महिलाको के होला हामी मान्नेवाला छैनौँ म भन्छु आजको नेतृत्वले त्यो सुन्नु पनि पर्छ र मान्नु पनि पर्छ त्यो नै मान्नै पर्छ उसले त्यो तर ल एक यसो विचार गरौँ त हामी साथी सङ्गी ओरतिर पर् यी हेरौँ न यही यही मञ्चमा हेरौँ ल यही मञ्चमा हेरौँ आउँछ त 125 र 123 30% पनि आउला जस्तो लाग्दैन मलाई यहाँ खोइ 70% तर यो मैले भने अर्कोचोटि फेरि मलाई बोलाउनुहुन्न यही हुन्छ म त हिम्मतको बाबुको छोरो भए हुनाले बोलाए पनि केही फरक पर्दैन नबोलाए पनि केही फरक पर्दैन भनेर पो कहिले राखेको छु तर यहाँ त्यो पर्सेन्टेज चाहिन्छ पक्का चाहिन्छ अब हामी मान्दैनौँ किन हामी रूपान्तरणमा छैनौँ हामीलाई के लाग्छ भने जे हामीले सोचेका छौँ त्यही सत्य हो त्यो झुट हो जे ग्राउन्ड रियालिटी हो त्यो मात्रै सत्य हो त्यही वास्तविकता हो वास्तविकता समाजमा उद्घाटित गर्ने प्रक्रिया नै वास्तवमा रूपान्तरण हो त्यो कुरालाई बुझ्ने कि नबुझ्ने भन्ने चुनौती नै नेतृत्वको प्रश्न हो त्यसलाई बुझियो नेतृत्वको प्रश्नलाई बुझियो त्यसलाई बुझिएन भने जागिर खाइन्छ कुरो सिधिन्छ मन्त्री प्रधानमन्त्री कति हुन्छन् यो देशमा तपाईँलाई थाहा छ 2017 सालदेखि अहिलेसम्म नेपालमा कतिजना मन्त्री भए कमसे कम 1400 जना मन्त्री भए बजारमा टोलमा गयो भने हरेक वार्डमा दोस्रो मान्छे चाहिँ या त मन्त्री छ या त सांसद छ सभा एकचोटि त काठमाडौँमा 600 जना सभासद भएको बेलामा
जो मानिसहरु ठोकिन्थ्यो त्यो या त सांसद त्यो हैन भने मन्त्री थियो के भयो त हाम्रो देशले के भयो ल भन्नु त ल आज हेर्नु न मन्त्री महामन्त्री नेता अभिनेताहरुले कत्रो सम्मान पाए मैले यति बोल्नको लागि कति घण्टा पर्खिनु पर्यो भन्नु त के गुज्यो थाहा छ तपाईलाई थाहा छैन किन मेरो मूल्य हुँदैन यो समाजमा किन म एक नम्बरमा आउँदिन किन मेरो उच्च प्राथमिकता हुँदैन यसको खोजी हो मेरो मलाई नबोलाउनुस् फेरि केही फरक पर्दैन के पनि फरक पर्दैन मलाई अपमानित र प्रताडित म यति भए यो यो जुनीमा यति त म अर्को 100 वर्ष बाँचे भने पनि यहाँ त लाउने कुनै ठाउँै छैन यति अपमानित हुनु पर्ने किन मैले यति प्रताडित हुनु पर्ने बिरामी भयो भने यो बिरामी हुन्छ के पनि गर्न सक्दैन भन्छन् बिरामी भएको बिरामी भए त्यसो भने केही सहयोग गर्न भने पनि ढाड्छ यो भन्छन् फेरि यो मै माथि किन हुन्छ यस्तो मै माथि किन यस्तो हुन्छ भन्नुको मतलब के हो भने जो मान्छे पार्टीमा छैन जो मान्छेको जाति मिल्दैन जो मान्छेको धर्म मिल्दैन जो मान्छेको लिङ्ग मिल्दैन अनि ऊ प्रताडित हुन्छ अनि म कसैको श्रीमती होइन अनि मैले कुनै मौका नमाउने म कसैको भान्जो होइन अनि म युनिभर्सिटीको भिसी नहुने यो कस्तो लोकतन्त्र हो यो नङ्गा लोकतन्त्र हो त्यसैकारण मैले भने यो त नङ्गा बाबा हुनुहुन्न भने मैले त्यहाँ हो त यो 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 चुनौतीको सामना आजको नेतृत्वको प्रश्न हो यदि हामी यो बाटो हिँड्नको लागि तत्पर छौँ भने जुन बाटो मैले कमसेकम 30 वर्ष हिँडेँ फलामको मान्छे भएको छु म न डर न भर न लोभ न लालच नथिङ भिडेङ्गे एक बार भने जस्तो लाग्छ कि मलाई अघि मलाई एकजना मान्छे भेट्न आएको थिएँ मेरो हिँडाइ देखेर बाफ्रे कस्तो कडा हिँडाइ सरको त भन्दै थिएँ म त योभन्दा कडा हिँड्छु भाइ भन्दै मैले तर सत्य कुरा के हो भने मेरो 7 वटा दबाई खान्छु मलाई क्यान्सर छ डायबिटिज छ मलाई 7 वटा दबाई खान्छु फ्रम द बिगिनिङ टु द स्लिपिङ अब त्यो 7 वटा दबाईले मलाई जीवन दिएको छ अनि मैले विज्ञानलाई चुनौती गर्दै हिँडेँ भने मान्छे हाँस्दैनन् त्यसकारण नेतृत्वमा जाने मान्छेको सोच र शिक्षा वैज्ञानिक हुनुपर्छ विज्ञानले मान्छेलाई जीवन दिन्छ विज्ञान भनेको त्यो चिज हो समाजलाई पनि वैज्ञानिक तरिकाले हेर्नुपर्छ त्यसरी समाजलाई हेरियो भने मात्रै त्यसले चाहिँ हामीलाई दिगो शान्तिको बाटोमा लैजान्छ समाजमा दिगो शान्ति हामीले राख्न सक्यौँ भने मात्रै हामी सुख समृद्धशाली हुन सक्छौँ भाषणबाट त्यो कुरा हुँदैन राशन नै चाहिन्छ त्यसको लागि उद्योगै खोल्नुपर्छ उद्योग भन्ने बित्तिकै रोजगारी घरमा जाने कुरा हो रोजगारी आमेर छोराले छोरीले 5,000 रुपियाँ बोकेर घरमा गयो भने आमा कति खुसी हुन्छन् 2 केजी स्याउ बोकेर जाउँ त त्यस दिन आमाको मुडै अर्को हुन्छ श्रीमती त फुरुक फुरुक नै भइहाल्छन् कुरै सिद्धिको तर आमाको एउटा छ श्रीमतीको एउटा छ छोराको एउटा छ छोरीको अर्को हुन्छ अरे मनोवृत्ति श्रीमतीले सबभन्दा पहिला के पोको बोकेर आयो भन्छन् अरे छोराले मेरो लागि यो भनेको थियो आएको आएन भन्छ अरे आ छोरीले पनि आमा मात्रै यस्तै हुन्छन् बाबु तैँले आज केही खाइस् कि तिनै आमालाई हामी सडकमा छोडेर कहिलेकाहीँ त वृद्ध आश्रममा छोडेर सुकिलो लुगा लगाएर मन्त्रालयको घुम्ने कुर्सीमा गएर आदर्शको पाठ सिकाउँछ हे भगवान् कस्तो समाज हामी छौँ त्यो देख्न सक्ने सोचले आजको नेतृत्व हो त्यो देख्न सक्नु पर्यो देखेर मात्रै हुँदैन त्यो अनुसारको आचरण गर्न सक्नु पर्यो गर्न सक्ने हो कि होइन अब मलाई बोल्न त मन थियो म बोल्न पनि सक्थेँ तर अघि मैले भनिहालेँ वक्ताले त्यति मात्रै बोल्नुपर्छ जति मान्छेलाई बर्दास्त हुन्छ मलाई यति लामो तपाईँहरूले झेल्नुभयो मलाई यो अवसर दिनुभयो किनभने आफ्नै मान्छे ल्याएर यहाँ त पापा
यहाँ वक्ता हुन पनि आफ्नै मान्छे हुनु पर्छ फेरि यस्तो छ समस्या ठ्याक्के आफ्नो हुनु पर्छ जाति मिल्नु पर्छ भाषा मिल्नु पर्छ लिङ्ग मिल्नु पर्छ पार्टी मिल्नु पर्छ पार्टी मिलेर पनि हुन्थ्यो र भनेको फेरि गुट मिल्नु पर्यो अनि कसरी मिलाउने यत्रो भने सम्भवै छैन कसरी मिल्छ यत्रो तर म चाहिँ भाग्य मानिरछु यहाँ पनि मौका पाएँ गत वर्ष सुरुङमा पनि मौका पाएँ त्यसपछि मैले नेपाल जेसिसको धनगढी पनि मौका पाएँ तपाईँलाई एउटा कुरा भन्दिऊ अब त त्यो एनआरएन भन्नेलाई मैले त्यो एनआरएन नेपाली भन्नेको समस्या के रहेछ भने अमेरिका गए पनि नेपाली चाहिँ नेपाली नै रहँदो रहेछ बाप रे त्यो नेपाली भनेको के गुटबन्दी जातीयता पार्टीवाद राजनीतिकरण इज इक्वल टु नेपाली होलसेलमा नेपाली मैले बीबीसीको इङ्ग्लिसमा पनि अन्तर्वार्ता दिएँ उर्दूमा पनि अन्तर्वार्ता दिएँ हिन्दीमा पनि नेपाली हिन्दीमा पनि अन्तर्वार्ता दिएँ बट नट इन नेपाली बिकज देयर आर मेनी नेपालीज इन्क्लुडिङ रविन्द्र मिश्र रविन्द्र मिश्रले यही समाजमा आएर फेरि सामाजिक न्याय गर्छु भन्छन् भने यस्तो हुँदैन है रविन्द्रजी मैले फर्स्ट एट्याकै यहाँबाट गरेका थिएँ त्यही कारण थियो रविन्द्र मिश्रको अगाडि आउन सक्नु भएन तर मेरो त्यो द्वेष थिएन मेरो भनाइ के थियो भने किन तपाईँहरूले न्याय गर्नुहुन्न त्यहाँ उर्दूले गर्न सक्ने इङ्ग्लिसले गर्न सक्ने हिन्दीले गर्न सक्ने नेपालीले किन गर्न सक्ने अब नेपालको पत्र पत्रिकामा म आएँ भने त म यहीँ कुटे खान्छु होला किन यहाँ पनि 10% त पत्रकार होला मेरो भनाइ मैले संसारका सबै मिडियामा अवसर पाउँदा संसारका सबै टेलिभिजनमा मेरो चाहिँ अन्तर्वार्ताको ल्याकअप टेस्टेड हुँदा नेपालकै टिभीहरूमा नेपालकै पत्र पत्रिकाहरूमा नेपालकै सञ्चार माध्यममा मैले चाहिँ अवसर नपाउने त्यस्तो के कारण हो के अपराध हो मेरो त्यस कारण अहिले यो साइन्स यो अहिले मसँग जहाँ म जाउँ कमसेकम 3 युट्युबरहरू अनलाइन टेलिभिजनहरू मसँग हुन्छन् कमसेकम 3 आज पनि छन् मैले भनेकै थिएँ मसँग 3 हुन्छन् म 3 हुल लिएर आउँछु बर्दास्त हुन्छ भने 24 सोध्नुपर्छ भन्नुभयो 25 सोच तर कुरा यही हो पास भयो म आएँ अब मैले विज्ञान र प्रविधिलाई अघिदेखि उभ्याएको कारण के हो भने यसमा 1 लगानी छैन हाम्रो राज्यको यसमा 1 लगानी छैन यो विज्ञान र प्रविधिको वरदान हो यो यसको कुनै अफिस हुँदैन एउटा केटो हुन्छ त्यसले नै सबै कुरा गर्छ रिपोर्टर पनि त्यही हो संवाददाता पनि त्यही हो क्यामेराम्यान पनि त्यही हो पत्रकार पनि त्यही हो मोडरेटर पनि त्यही हो एमसी पनि त्यही हो एभ्रिथिङ त्यही हो तर तपाईँलाई थाहा छ यो कारणले गर्दाखेरि आज म भएको छु तर मेरो अब यो अन्तिम तर यहाँ हामी आएपछि हाम्रो यो लाइब्रेरी यो डिपिएलको हामी केन्द्रीय कार्यालयमै गयौँ हाम्रो नेपालजीको स्वास्थ्यको स्थिति यो छ भन्ने मलाई केही पनि थाहा थिएन म कुनै यो चिन जान इत्यादि केहीबाट म यहाँ आएको होइन आउने हो भन्नुभयो मेरा ती कुराहरू छन् ती कुराहरू भयो भने किन नआउने भन्थेँ मैले म आइपुगेँ मलाई केही पनि थाहा थिएन मलाई के छ कस्तो यो लाइब्रेरी के हो फेरि कुन पार्टीको हो कुन नेताको यस्तो हुन्छ नि त यहाँ त फेरि यहाँ आउने बित्तिकै तपाईँ यो फलानाकोमा किन आउनुभएको भनिदिने हो कालो मुसो लगाइदिने हो कि केही थाहा छैन नि फेरि यहाँ त जे त होला भनेर घुडेममा आइपुगेँ म यहाँ आइपुगेँ म उहाँ गएँ हामीले 3 बसेर अन्तर्वार्ता दियौँ हिजो अब म समाजको रुझानको कुरा भन्छु यो मेरो अन्तिम हो समाजको रुझानको कुरा म भन्छु मैले दिएका अनलाइनमा मैले दिएका कुनै पनि अन्तर्वार्ताहरू 1 केही नभए 10,000 मान्छेले हेर्छन् ग्लोबल्ली 1 उहाँसँग बसेर जो अन्तर्वार्ता मैले दिएको छु सबैभन्दा कम त्यही अन्तर्वार्तामा मान्छेले ध्यान दिइराखेका छन् किन हामीहरू यस्ता छौँ त प्रश्न यो मैले त्यहाँ मैले त्यो अन्तर्वार्ता मैले टेलिभरेट दिएको के भनेदेखि जुन किसिमको प्रतिकूल स्वास्थ्य अवस्था उहाँको छ यो प्रतिकूल स्वास्थ्य भएको मान्छेले समाजलाई दिने मेसेज गर्ने योगदान चाहिँ के हो विश्वभरिका नेपाली कोही धनी होलान् बाहिरका त
kei hola, dos jana nepali haru ta ahile globally rich chan, shesh ghale dekhi Bhavan Bhatta ta ahile hamro amerika ko pradhanmantri ko joinai hun, 24 wata ta unko hotel cha bhane ma japan ma gayeko thiye, yo hotel pani Bhavan Bhatta ko banchan, yo hotel pani huiya bhitra gaye kei nabhaye euta hotel ma 150 nepali haru kamdar chan, euta hotel ma मलाई चाहिँ नेपालमा कुनै होटल यस्तो छैन होला जहाँ 150 मान्छे स्टाफ होला छन् जस्तो लाग्दैन मलाई त्यसरी त्यहाँ मानिसहरू छन् त्यस रूपमा छ नेपालीहरू त्यसरी छन् त यो एउटा स्वास्थ्य चुनौती भएको मान्छेले जब समाजको लागि यति एउटा पहल कदमी लिइराखेको छ भन्देखि यो चीजलाई नेपाली समाजले हेरदिनु पर्यो यसमा के गर्न सकिन्छ बुझदिनु पर्यो यो डाइमेन्सन बाट मैले त्यो उहाँहरूले आफ्नो प्रकारले गर्नुभयो आफ्ना कुरा थिए आफ्ना कुरा भन्नुभयो मैले आफ्ना कुरा भनिन समाजको कुरा भने तिमीहरू यस्ता छौ विषय यस्तो छ अगाडि बढ्नको लागि हामीले लिनुपर्ने बाटो यो छ के छ भाइ तिम्रो सोचाइ भनेको ज्ञान गए ढुङ्गो बोल्छ उ बोल्दै अब कसरी तोड्ने त यो मौनताको संस्कृतिलाई आजको नेतृत्वले बुझ्नुपर्ने कुरा यो त तोड्नै पर्ने छ यसलाई न तोडी हामी अगाडि जान सक्ने छैनौ यो बाटो कठिन पनि छ तर कठिन भए पनि चुचुरामा पुग्न पनि पहिलो पालोकै महत्व छ भने जस्तो पहिलो पाइलो चाइनिन एउटा उखान छ नि त्यो मूर्ख मान्छे जसले पर्वत याङ्छी पर्वतलाई पन्छायो एउटा खनिराखे हुन्छ त्यो पर्वत आ मान्छे बटुवाहरू भन्दै छ हाँस्दै र यो बडो काम नभएको मूर्ख यो यत्रो पर्वत यसले पन्छाउने भन्दै हाँस्दै जान्थे अनि बुढाले के भन्यो भने भाइ यो मैले पन्छाउने होइन मैले त सुरुवात गर्दिने हो जनातिको पालामा कसरी यो पर्वत चाहिँ यहाँ नपन्छेला 1962 को वार भयो इन्डिया र चाइनाको बीचमा माओ त्सेतुङले माथिबाट आदेश दिए चार दिन भित्रमा यो पर्वत यहाँ पन्छिनु पर्छ मलाई अरु थाहा छैन लाल सेनाले चार दिन भित्रमा त्यो पर्वत पन्छाइदियो बुढा मान्छेले साँचेको सपना आज आएर साकार भयो कठिन कामहरू पनि पार लगाउन सकिन्छ तर प्रतिबद्धता महत्त्वपूर्ण कुरा हुन्छ म अस्ति एउटा होटलमा गएको थिए यसो हेरे यो बहिनी जस्तै चिटिक्क परेको अनि मैले भने तिमी विद्यार्थी हो नानी भन्नु मैले सोधे हो अङ्कल भन्नु कहाँ पढ्छौ तिमी मैले आरआर क्याम्पसमा पढ्छु बीएमा अनि आरआर क्याम्पसमा बीएमा पढ्ने मान्छे काम गर्न अप्ठ्यारो लाग्दैन भने मैले तिनले के भनिन् भने मलाई काम गर्न अप्ठ्यारो लाग्ने भए मेरो आमा बाबुले कसरी काम गर्ने गरे होला नि त भनिन् तिनले म चुप लागे चेतना बदल्यो बच्चा बच्चीहरूले नि काम गर्ने कुरा सानो होइन भन्ने रियल काम नगरिकन लक्ष्यमा पुग्न सकिँदैन भन्ने कुरा पनि थाहा भइसक्यो उनीहरूलाई यो साँच्चै नै मेरो अन्तिम लाइन हो दुबईमा म पुगेको थिएँ गत वर्ष यो त इनफ्याक्ट इज माई लास्ट लाइन मलाई देख्ने बित्तिकै नदेखे जस्तो गर्थे चार वर्ष पहिला त्यहाँका नेपालीहरू योचोटि टोयलेट गएँ म योचोटि जाने बित्तिकै ओहो डाक्टर साहब कता भन्यो एउटा मान्छेले अनि के छ बाबु सन्चै भने मैले मैले निकाल्न खोजेको कन्क्लुजन चाहिँ के हो भनेदेखि नेपालीहरूलाई सानो काम गर्न लाज लाग्थ्यो तर अब नेपालीहरूले के बुझे भनेदेखि कुनै पनि काम सानो अथवा ठुलो हुँदैन कसैले नारायण गोपाललाई सुन्यो ना सोध्यो नारायण गोपालजी तपाईँलाई ज्याज म्युजिक राम्रो लाग्छ पप म्युजिक राम्रो लाग्छ कि लोकल म्युजिक राम्रो लाग्छ एउटा प्रश्न म सोच्छु यहाँ भिडमा एउटा प्रश्न सोध्छु कस्तो उत्तर दिएला नारायण गोपालले कसले उत्तर दिन सक्छ भनिदिउँ त एकजनाले एकजना मात्रै धेरै नउठौँ है हिम्मतले उठौँ तर कस्तो उत्तर प्रश्न त बुझियो नारायण गोपाललाई पत्रकारले सोध्यो तपाईँलाई कुन म्युजिक म्युजिक राम्रो लाग्छ पप म्युजिक कि लोकल म्युजिक अब एकजनाले उठेर भन्नु नारायण गोपालले कस्तो उत्तर दिएला थाहा छैन भने न धावा उत्तर नदिऊ थाहा ठ्याक्कै भन्नु ल भन्नु ल भन्नु के उत्तर दिए होला अब म यसको उत्तर दिन्छु र मेरो आजको अभिभाषणको यो नै अन्तिम लाइन हो र वास्तवमै अन्तिम लाइन हो उनले कस्तो उत्तर दिए भने पत्रकारज्यू कुनै पनि म्युजिक राम्रो अथवा नराम्रो हुँदैन इट इज योर पर्सेप्सन द्याट गुड अर ब्याड थ्याङ्क यू